सो वेलकम ब्याक. मैले नयाँ भिडियो लिएर आएको छु जुन चाहिँ आज हामी पेल्टन टर्बाइनको डिजाइन न्युमेरिकल पढ्नेवालामा छौँ है. त सो पेल्टन टर्बाइनको डिजाइन न्युमेरिकलको स्टेप्सहरू चाहिँ यो हेर्नुहोस्. अब मैले यो धेरै ठाउँबाट पढेर स्टडी गरेर राम्रो मिठो खालको स्टेप बनाएको. अब तपाईँ धेरै जाने नहुनु होइन, ठक्क यो स्टेपबाट मजाले क्यालकुलेसन गर्नु भने तपाईँलाई एकदमै सजिलो हुनेवाला छ. त्यसरी मैले यो पढ्दै गर्दाखेरि बनाएको थिएँ. ल अब हेर्नुहोस्, अब सजिलो हुन्छ हुँदैन त मैले भनेर भन्दा नि तपाईँले गरेर थाहा पाउनुहुन्छ. ल अब म त्यही कुराहरू यहाँ देखाउँछु. जस्तै हेर्नुहोस्, अब क्वेसन भनेको छ, हेर्नुहोस् यहाँ. अ पेल्टन टर्बाइन डेभलप्स 6000 किलोवाट अन्डर अ नेट हेड अफ 300 मिटर. द रेड रेसियो अफ द जेट डायमिटर टु रनर डायमिटर इज 1:10. ओभरअल इफिसियन्सी अफ द टर्बाइन इज 85% एन्ड रोटेसनल स्पिड इज 550 आरपिएम. फाइन्ड द नम्बर अफ द जेट डायमिटर अफ द जेट डायमिटर अफ द वेल एन्ड क्वान्टिटी अफ द वाटर रिक्वायर. टेक सिबिकल्स 0.98, स्पिड रेसियो भनेको 0.46 भन्यो होइन. अब के भन भन्ने कुराहरू तिर अहिले तपाईँहरू अहिले म गर्दै गएपछि बुझाउँछु. जस्तै यहीँनिर पनि ल हेरौँ न त के छ र पी भनेको हाम्रो 6000 भयो होइन. एच भनेको हाम्रो हेड नेटेड भनेको कति दिएको छ भन्दाखेरि 300 भयो. त्यस पछाडि अब यहाँनिर के छ भन्दाखेरि 1/10 छ नि, यो भनेको DD हो क्या, स्मल डी बाई क्यापिटल डी हो. डायमिटर अफ द डेट बाई रनर डायमिटर भनेको 1/10 दियो. ओभरअल इफिसियन्सी भनेको कति दियो भन्दा 85% दियो भनेको 0.98 थियो. त्यस पछाडि रोटेसनल स्पिड भनेको के दियो, एन दियो, क्यापिटल एन भनेको 550 आरपिएम दियो. अनि त्यसपछि फाइन्ड द नम्बर अफ द जेटहरू के सबै निकाल भनेको छ. यहाँनिर दिएको भनेको अर्को यो सिबी दिएको छ. सिबी भनेको कोफिसियन्ट दियो जुन 0.98. अर्को भनेको स्पिड रेसियो भनेको यो भनेको के भन्दाखेरि 5 हो. 5 भनेको 0.46 दियो. अब यहाँबाट हामीले मेन निकाल्नुपर्ने के हो भन्ने कुरा बुझौँ क्या. मेन निकाल्नुपर्ने कुरा भनेको हेर्नुहोस्, अब मैले के भनेको थिएँ अघि, भेलिसिटी अफ जेट सुरुमा जेसुकै गरे पनि यहाँ हेर्नुहोस् सुरुमा यही लेखिहाल्ने क्या. भेलिसिटी अफ द जेट भनेको सिभी रुट ओभर 2gh अनि त्यो निकाल्नु पऱ्यो नि, त्यो निकाल्नु पऱ्यो भेलिसिटी अफ द जेट. हेर्नु त भेलिसिटी अफ द जेट भनेको के हो भन्दा हेर्दाखेरि सिभी रुट ओभर, अलिक यो चाहिँ क्लियर देखेको छ छैन भन्ने कन्फ्युजन हुन्छ कि मलाई. ल हेर्नुहोस्, भी भनेको के भन्दा सिभी 2gh भयो होइन. अब यहाँनिर सिभी भनेको 0.98 0.99 राख्ने क्या, नदिँदै गर्दाखेरि चाहिँ यति राख्नुपर्छ. अहिलेको केसमा हामीलाई दिएको छ, अहिलेको केसमा अनि यहाँनिर 0.98 दिएको छ नि, हो यो 0.98 राख्ने. अनि 2 × g भनेको कति छ भन्दा 9.81 × h भनेको कति छ, h भनेको यो 300 छ. अनि 300 राखे पछाडि यति भेलिसिटी आयो. यो छ नि, यो कहाँनिर युज भएको छ त्यहीँनिर निकाल्दै गर्दाखेरि हुन्छ, ल यहीँ निकाल्नुपर्छ भन्ने छैन. जे जसरी गर्दा नि भयो कि, म त त्यस्तो बााउन्ड्री नै राख्दिनँ यस्तो न्युमेरिकल गरेर. तपाईँलाई जे इच्छा राख्छ त्यही गर्नु. अब हेर्नुहोस्, यो मैले यसरी गर्नु भने तपाईँलाई सजिलो हुन्छ. पहिला हामीले भेलिसिटी अफ द जेट निकाल्यौँ, यो फर्मुला लगाएर हामीले निकाल्यौँ, यति स्थान निकाल्यौँ. त्यस पछाडि तल्लो के छ, रनर डायमिटर निकाल्नुपर्ने छ. हामीले रनर डायमिटर निकाल्नको लागि हेर्नुहोस् फर्मुला 560 2gh बाई πn हुन्छ फर्मुला है. अब त्यस पछाडि यहाँनिर त्यही फर्मुला राख्ने. अब 5 भनेको हामीलाई 0.46 क्वेसनले नि दिएको छ, त्यही इन्टु अनि 60 भयो. अनि इन रुट ओभर 2 × 9.81g भयो. त्यस पछाडि इन्टु एच भनेको 300 भयो होइन. ल बुझिरहने, यो फोकस ल अब बुझिरहेको छ होइन. अब पाई इन्टु एन भनेको छ 550 रनर डायमिटर 550 भयो होइन. हो यो 550 भयो. ल त्यो अनुसार हामीले के गर्यौँ, यो निकाल्यौँ होइन. क्यामरामा आज के प्रब्लम आइरहेको छ, ल सरी गाइज है, एक्सट्रिमली सरी. मैले यसरी तपाईँहरूलाई डाइभर्ट गर्नु हुँदैन थियो कि, मलाई थाहा छ त्यो कुरो. तर के गर्नु, अब तपाईँहरूकै लागि भनेर बनाएको बनाउनु त बेला बेलामा फोकसै हुँदैन क्या. ल फोकस भइरहेछ होइन. ल अब यति निक्ल्यो होइन, यति निक्ल्यो. यो पनि रनर डायमिटरसम्म निक्ल्यो, रनर डायमिटर निक्ल्यो है यतिसम्म. अब हेरौँ त, त्यसो भए अब डायमिटर अफ द जेट निकाल्ने क्या. जेट भनेको डायमिटर भनेको DD. यो हामीले के गर्ने, नदिएकोखेरि 1/10 to 1/15 एजुम गर्ने क्या. तर अहिले हामीले दिएको छ, हेर्नुहोस् 1/10 दिएको छ. अनि के हो कि स्मल डी बाई क्यापिटल डी भनेको पनि दियो, 1/10 थियो. यहाँबाट डीको भ्यालु निक्ल्यो है, क्यापिटल DD भयो. क्यापिटल डी भनेको हामीले निकालेको छ नि यहाँनिर रनर डायमिटर. हेर्नु त अघि हामीले क्यापिटल डी निकालेको होइन, हो ए 1.225, यो 1.225 यहाँ राखे पछाडि त स्मल डीको भ्यालु आयो, स्मल डीको भ्यालु आयो. हेर्नुहोस् है, स्मल डीको भ्यालु आयो. त्यस पछाडि के गर्ने, अर्को भनेको के भन्ने छ भन्दाखेरि,
डायमिटर निकाल्यौँ, अब नम्बर अफ द जेट निकाल्ने. नम्बर अफ द जेट निकाल्नको लागि, नम्बर अफ जेट भनेको त निकाल्नको लागि त क्यू बाई ए इन्टु भिडास गर्नु पऱ्यो नि. हो यो एरिया, अब यो माथि नै एरिया किन निकालेको त, भन्दा तल यहाँ एरिया चाहिन्छ नि त, यो एरिया भनेको स्मल एरिया हो नि त. हो त्यही भएर निकालेको. नम्बर अफ जेट भनेको अब क्यू बाई अनि ए इन्टु भिडी गर्नु पऱ्यो अनि भिडास गर्नु पऱ्यो. त्यो अनुसार अब यो हामीले यहाँनिर यो कसरी युज गर्यो भन्ने गर्दाखेरि, यो भिडास कहाँ किन हामीले यहाँ 75.19 कसरी भन्दा, सुरुमा हामीले यो निकालेको रहेछौँ नि, निकालेको थियौँ नि यहाँनिर यो भिडास निकालेको थियौँ नि. हो यही युज हुने है, यहीवाला यहाँ युज भयो, भिडास यही युज भयो. त्यस पछाडि क्यू भनेको 2.339. अघि हामीले यो निकालेको थियौँ, यो कहाँ युज हुने रहेछ त. पी भनेको पी इज कल टु एन गामा क्युएच गरेर यो राखेर क्यूको भ्यालु डिस्प्लेस गरेर यसरी निकालेको थियौँ नि, यो कहाँ युज हुने रहेछ भन्दा गर्दाखेरि चाहिँ यहाँ युज हुने रहेछ कि, त्यही भएर निकालेको होइन. त नत्र भने फोर्ट यहाँ निकालेर के गर्ने होइन. ल अब त्यस पछाडि यहाँ यसरी निकालेर हामी निकाल, अब यो एरिया कसरी आयो भन्दा यहाँनिर पाइडिएस गरेर माथि गऱ्यौँ, त्यो अनुसार हामीले एरिया निकाल्यौँ होइन. ल त्यो अनुसार हामीले यो क्वेसनलाई यसरी गऱ्यौँ है त गाइज, यो क्वेसनलाई यसरी गऱ्यौँ. अनि यहाँनिर अरू छ, जस्तै नम्बर अफ बकेटहरू निकाल्न सकिन्छ, स्पेसिङ अफ बकेट, तर अहिले क्वेसनले भनेको छैन, त्यति मात्रै निकाल भनेको छ यहाँ क्वेसनले. हो त्यही भएर हामीले त्यति मात्रै निकाल्यौँ. म अब अर्को टाइपको क्वेसन पनि गराउँछु होइन, यो फ्रान्सिसको हो होइन, म तपाईँलाई अहिले पेल्टनको गरिरहेको छु, अब म तपाईँलाई नेक्स्ट पेल्टनकै गराउँछु. त यो चाहिँ के को भन्ने गर्दाखेरि, यो न्युमेरिकल चाहिँ नम्बर अफ द नोजल भने चाहिँ पेल्टनको. ल हेरौँ, अब तपाईँ अलिक फ्यामिलियर हुनुहुन्छ, केही छैन केही छैन भाइ गाइज, बिचिल बिचिल मसँग भइसके पछाडि तपाईँहरूलाई म जसरी पनि बुझाउँछु. ल अब हेरौँ, पेल्टन होइन, पेल्टनको यहाँनिर न्युमेरिकल रहेछ. ल अर्को न्युमेरिकल पनि एकै, म अब पेल्टनको सबै एकै ठाउँमा गराइदिन्छु. ल हेर्नुहोस्, पेल्टन अब पेल्टन विल हेज टु बी डिजाइन फर द फोलोइङ डेटा. पावर टु बी डेभलप भनेको यति छ, नेट रेट हेड भनेको यति छ, रेट स्पिड भनेको यति छ, रेसियो अफ जेट टु डायमिटर अफ द होइल भनेको यति छ, त्यस पछाडि ओभरअल एफिसियन्सी भनेको 90 यति छ, अनि सिभी भनेको 0.8 र सियु भनेको यति छ होइन. अब यति त बुझ्नु भयो होइन. अब त्यसो भए के भन्दाखेरि, यसको फोलोइङ डेटाहरू यस्तो यस्तो दिएको छ होइन. अब यसको डिजाइन गर भनेर भनेको छ होइन, विल डिजाइन डिजाइन गर, पेल्टन डिजाइन. अब डिजाइन भने चाहिँ सबै निकाल्नु पऱ्यो. हेर्नुहोस् यो माथिको यो छ नि, यो सबै स्टेप्सहरू निकाल्नु पऱ्यो. अब तपाईँहरूलाई माथि जे सुकै दियोस् क्या, चिन्ता नमानिकन सुरुमै यसरी लेखिदिने पनि हुन्छ क्या, सुरुमै होइन, यही भेलोसिटी अफ जेट लेख्ने, त्यसपछि रनर डायमिटर लेख्ने, त्यसपछि अर्को लेख्ने होइन, यही अनुसार यही स्टेप अनुसारमा जाने हो क्या, यही स्टेप अनुसार. ल हेरौँ, जस्तै यसमा यो क्वेसन हेरौँ है त, के भनेछ क्वेसनले भन्दा, पावर टु बी डेभलप भनेर दियो होइन, पावर टु बी डेभलप भनेर दियो. क्वेसन हेर्नु है त, पावर टु बी डेभलप भनेर दियो यहाँनिर हामीलाई. यसलाई अलिक मिलाएर राख्नु पाएँ त यहीँबाट तपाईँहरूले देख्नु सक्नु. ल पावर टु बी डेभलप भनेर दियो, जुन चाहिँ हामीलाई कति छ भन्ने गर्दाखेरि, यसलाई यसरी राख्नु. पावर टु बी डेभलप भनेको चाहिँ यी हाम्रो 6.08 मेगावाट छ. यसलाई के गऱ्यौँ भन्दाखेरि, वाटमा लगेर एचपीमा लगाउँ, यो बुझिहाल्नुहुन्छ. मैले 1 HP भनेको 746 वाट हुन्छ. अब यसलाई वसमा लानेहरू तपाईँहरूले बुझ्नुहुन्छ है त यहीँनिर. अब त्यस पछाडि नेट हेड रेट भनेको एच भनेको हामीले 300 मिटर छ. त्यस पछाडि रेट स्पिड भनेको 550 RPM छ. अनि हामीलाई अब त्यस पछाडि दिएको छ जेट डायमिटर बाई विल डायमिटर भनेको डी बाई क्यापिटल डी दियो 0.1 दियो. त्यस पछाडि एफिसियन्सी भनेको के त्यो भन्दाखेरि 0.9 दियो. अब सिबी र यो दियो, सबै अघि क्वेसन हो. सियु अब त्यसमा सियु भनेको चाहिँ हामीलाई चाहिँ यसले यो सियु भन्नु र यो भन्नु फाइ भन्नु एउटै हो. यसले फाइ दियो है, त्यो भन्नु र सियु भन्नु र फाइ भन्नु एउटै हो है त, भनेपछि फाइ भयो. अब हामीले अघि मैले के भनेको थिएँ त्यही त्यही निकाल्ने, भेलोसिटी अफ जेट निकाल्ने गाइज. भेलोसिटी अफ जेट निकाल्नलाई के गर्ने, सिबी इन्टु रुट ओभर 2 ज्याज गर्ने, यहाँबाट हामीले निकाल्ने है त. म अब निकाल्नेहरू भन्दिनँ, हेर्नुहोस् आफै निकाल्ने, इजी छ. त्यस पछाडि रनर डायमिटर भनेको के छ, रनर डायमिटर भनेको पाई 60 इन्टु, म कहीँनिर केही अप्ठ्यारोहरू पर्ने ठाउँ छ भने मात्रै भनिदिन्छु. ल अब त्यस पछाडि यहाँनिर जस्तै हामीलाई फाइभ भनेको त हामीले अहिले 0.6 दिएको छ, 4.6 दिएको छ, त्यो अनुसार राख्ने. जी पनि राखिहाल्नुहुन्छ, एच पनि हामीलाई, एच हामीलाई पनि दिएको छ 300 भनेपछि त्यो अनुसार तपाईँले राखिहाल्नुहुन्छ. यहाँबाट यो पनि निक्ल्यो, न रनर डायमिटर पनि लेख्थ्यो. अब फ्रम द क्वेसन हामीलाई डिबाइडी पनि दिएको छ, डिभाइडी पनि थियो, 0.1 हामीले स्मल डीको भ्यालु पनि निकाल्न सक्यौँ यतिसम्म पनि. अब त्यस पछाडि नम्बर अफ नोजल हेर्नु, नम्बर अफ नोजल भनेको के हो, क्यू बाई ए इन्टु भिनास हो, क्यूआई इन्टु भिडास हो. यो माथि आइसकेको हुन्छ भनेको, यो माथि निकालिसकेको हुन्छौँ, योवाला निकालिसकेको हुन्छौँ, यही युज गर्ने हो यहाँनिर, यही युज गऱ्यौँ हामीले. अब यो भनेको फेरि यो भनेको के हो, पाई डी स्क्वायर बाई 4 हुन्छ. डी भनेको हामीले कति युज गर्ने भन्नु त, 0.123 होइन, 0.123 कसरी आयो मलाई भन्नु त, जस्ट 0.123 हामीले यहाँनिर निकालेको छौँ नि, स्मल डायमिटर हो, यही डायमिटर युज गर्ने त हो, 0.123. अनि त्यस पछाडि क्यू भनेको त हाम्रो के हो, क्यू भनेको हाम्रो क्यू भनेको कहाँनिर छ भन्ने गर्दाखेरि
क्वेसनले यहाँनिर हामीले पी इज कल टु एन गामा क्यूएच गऱ्यौँ नि, जानेर चाहिन्छ त्यहीँनिर निकाल्ने क्या गाइज, किन आत्तिनु हुन्छ यार तपाईँ, जानेर चाहिन्छ त्यहीँनिर निकाल्ने। जस्तो पी भनेको यहाँनिर पी छ नि, यो पनि पी भयो होइन, अनि यहाँ एन भयो, एन यो इफिसियन्सी भयो, इफिसियन्सी 0.9 यहाँ दिएको छ, त्यस पछाडि इन्टु गामा भनेको 9.81 क्यू भयो, अनि हेड भयो 300। अब यहाँबाट क्यू चाह्यो नि, क्यू चाह्यो यही क्यू चाहिँ यहाँ युज गर्ने नि त, भनेपछि त्यहाँबाट युज गऱ्यौँ, यहाँबाट निकाल्यौँ नम्बर अफ द जेट पनि निकाल्यौँ होइन, नम्बर अफ जेट पनि निकाल्यौँ, यतिसम्म त भयो होइन। अब नम्बर अफ जेट निकालिसके पछाडि हाम्रो के छ भन्दाखेरि, अब नम्बर अफ जेट भनेको यहाँ निकाल्यौँ, यो निकाल्यौँ, अब नम्बर अफ बकेट निकाल्ने, अब त्यस पछाडि यो निकाल्ने, भेलोसिटी अफ जेटहरू निकाल्ने होइन। अब यो अर्को क्वेसन आयो जस्तो यहाँबाट फेरि, अब त्यस पछाडि चाहिँ यहाँनिर ल नम्बर अफ त्यहाँसम्म निकाल्यौँ होइन, यहाँसम्म ठिक छ होइन, नम्बर अफ अब नोजल जेटसम्म निकाल्यौँ। अब नम्बर अफ बकेट निकाल्ने गाइज, नम्बर अफ बकेट निकाल्नको लागि हेर्नुहोस्, यो पनि बुझाउँछु म, नम्बर अफ बकेट भनेको के भन्दाखेरि 15, यो फर्मुला हो है, 15 यहाँ हेर्नुहोस् त 15 अनि 1/2 डिभाइडी, डिभाइडी भनेको चाहिँ यो उल्टाएर राख्ने क्या, जस्तै अघि हामीले त्यहाँ स्मल डिभाइडी थियो नि, यहाँनिर त डिभाइडी भनेको यसरी राखेको थियौँ नि, यहाँ स्मल डिभाइडी भनेको यस्तो थियौँ नि, डिभाइडी थियो नि यहाँनिर त, स्मल डिभाइड क्यापिटल डी थियो नि, यहाँ त स्मल डिभाइड क्यापिटल, तर यता चाहिँ ठ्याक्कै त्यसको उल्टो हुन्छ क्या, क्यापिटल डी बाई स्मल डी हुन्छ क्या, भनेपछि त्यसलाई उल्टाउँदै गर्दाखेरि के हो भन्दै गर्दाखेरि, अघि यहाँनिर के थियो 0.1 थियो भने, अब यहाँनिर के हुने हो भन्दै गर्दाखेरि त यहाँनिर के भन्दा 1/0.1 हुने हो, त्यो अनुसार भएर हामीले यहाँ क्यालकुलेसन गऱ्यौँ 15 इन्टु अनि 1/2 इन्टु 1/0.1 गरेर 20 आयो। त्यस पछाडि स्पेसिङ, स्पेसिङ निकाल्नको लागि यहाँ हेर्नुहोस् फर्मुला पाई डी बाई एनबी हुन्छ, यो यो एनबी भनेको चाहिँ यहाँ माथिबाट आएको भनेको, यहाँबाट 20 आयो नि भनेपछि 20 राख्ने, त्यस पछाडि यो डी भनेको चाहिँ रनर डायमिटर राख्ने क्या, रनर डायमिटर है, यो अप्सन यो चाहिँ 2 को हो भनेको 1.225 वाला आएको थियो नि हाम्रो, हो त्यो कुन भने, जस्तै यहाँनिर हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस् है, हामीले निकालेको वाला डायमिटर थियो नि, हामीले निकालेको वाला यो क्यापिटल डायमिटर थियो नि, यो डायमा 1.22 यो 1.225 हो एवाला हामीले राख्यौँ है त, ल यो अनुसार राखेर हामीले स्पेसिङ अफ द बकेट पनि निकाल्यौँ है त, ल त्यो अनुसार निकाल्यौँ होइन। अब अर्को एउटा केस सेकेन्ड भनेको, कुनै साल यस्तो क्वेसन सोधेको छ होइन, अब सोधेको छ होइन, के क्वेसन सोधेको छ भन्ने गर्दाखेरि यो यस्तो थियो होइन, यो यस्तो थियो, यहाँबाट यस्तो भयो, यो यस्तो भयो, ल यो कुन साल सोधेको थाहा भएन होइन, यो क्वेसन, यो क्वेसन एक्चुली सोधेको छ, यो खास यो पानाहरू यताउता भयो कि भनेर हेरेको क्या गाइज मैले, ल यो अनुसार हामीले यहाँसम्म हेऱ्यौँ होइन, यो न्युमेरिकल हेऱ्यौँ। अब म पेल्टन क्या, अरू अरू पनि एक दुई चारवटा न्युमेरिकलहरू छन् क्या, अब हेर्नुहोस् ल यो क्वेसन हेर्नुहोस्, यो क्वेसन हेर्नुहोस्, यसको यहाँनिर छ, यसको के निकाल्नु भन्दा यदि चाँडा निकाल्ने हो, यसको पनि यहाँनिर सोल्युसन छ, ल हेर्नुहोस् ल कुनै साल सोधेको हो यो क्वेसन, ल हेर्नुहोस्, अ पेल्टन विल ह्याज टु बी डेभलप द 500 किलोवाट अन्डर द नेट हेड अफ 300 मिटर वाइल द रनिङ एट द स्पिड अफ 500 आरपिएम इफ द कोफिसियन्ट अफ भेलोसिटी अफ जेट इज 0.8 यति, स्पिड रेसियो यति दियो, रनर अफ द जेट यति यति दियो, एन दियो होइन, यसले यति यति निकाल भनेर सोधेको छ होइन। अब के भयो, पी पी छ हेर्नुहोस्, अब यसले त हामीलाई के भन्दा सबै सबै कुराहरू दिएकै छ, सबै कुराहरू दिएकै छ, पी भनेको 500 भयो होइन, 500 भयो, यसलाई के भने एचपीमा लाने, एचपीमा पावर हामीलाई एचपीमा चाहिने हो नि त, भनेपछि एचपीमा लग्यौँ, त्यस पछाडि हाइट छ, हाइट हेर्नु, हाइटमा लग्यौँ, हाइट छ, त्यस पछाडि एन आरपिएममा छ, सिबी छ, अनि फाइ भनेको स्पिड रेसियो छ, डिभाइड अनि यो पनि दिएकै छ भनेपछि त अब त सिधै यो त केही पनि रहेन, यो न्युमेरिकल त केही पनि छैन, जस्ट यो फर्मुला लाउने, यो पनि फर्मुले हो, यो तल्लो अर्को पनि फर्मुले हो, अनि यो अर्को पनि के हो फर्मुले हो, यो अर्को पनि के हो फर्मुले हो, यही चाँडा निकाल भनेको थियो, यो त झन् इजी खालको क्वेसन परेछ, ल यो पनि इजी खालको क्वेसनको बारे छ, मैले तपाईँहरूलाई यहाँनिर देखाइहालेँ, यो पनि मैले एक्सप्लेन गर्नु पर्दैन, यो अगाडि नै मैले अगाडिकै न्युमेरिकल है, अगाडिकै न्युमेरिकल रिपिट भयो। अब यहाँ अर्को एउटा न्युमेरिकल छ क्या गाइज, योवाला न्युमेरिकल होला सायद है, 2019 फलको जस्तो लाग्यो, अब लेट्स सी गाइज होइन, अब पेल्टनको म एउटै भिडियोमा सकाइदिने भनेको क्या, पेल्टनको सजिलो छ, सजिलो छ, जस्ट डिजाइन स्टेप मात्रै हेर्नु आत्तिनु न, किन भन्दा मैले त्यस्तै गरी नै जम्मा पारेको छु क्या, जम्मा पारेको छ क्या, स्टेपहरू पनि त्यही अनुसार सबैमा मिल्ने गरी मैले बनाएको छु। अब 2000 मैले बनाएको भन्नाले अब फेरि म हिरो बन्न खोजेको होइन, तर कति बुकहरूमा के गरेर लेखेको हुन्छ कि, त्यही भएर झ्याउ हुन्छ क्या, त्यही भएर सजिलो तरिकाले चट्ट मिलाएर बनायो भने चाहिँ सजिलो हुन्छ। हो यहीँनिर हो क्या, ल यहाँ अलिकति एउटा क्वेसन अलिकति ट्याक्टिक लाएर बनाएको क्वेसन छ क्या, ल हेरौँ यो कतिको भन्दाखेरि 2019 फलमा सोधेको क्वेसन छ है, यहाँ हेर्नुहोस् त देखेकै छैन हो त्यहाँ त, यति धेरै क्वेसन देखिन त गाह्रो मान्न छ भने सोच्नु न, ल ल हेरौँ, डिजाइन अफ पेल्टन स्तरसल ह जस्ट बुझ्नुपर्छ, डिजाइन अफ पेल्टन विल क्याच जोक मारे यार, मैले सजिलो छ अनि बुझ्नुपर्छ अरे,
ल डिजाइन अ पेल्टन व्हील टर्बाइन फर हाइड्रो पावर प्लान्ट विच ह्याभ अ हेड नेट हेड यति नेट हेड दियो डिस्चार्ज दियो टेक इफिसियन्सी यति एन्ड टर्बाइन दियो हेड दियो डिजाइन डिस्चार्ज दियो टेक ओभरअल इफिसियन्सी यति दियो भने अब यसको कसरी निकाल्ने त भन्दै गर्दाखेरि अब हेरौँ है त यहाँ अब यहाँनिर हेर्दै गर्दाखेरि ओ अब यहाँ खतरा कुरा आयो ल खतरा क्वेसन छ यो क्वेसन हेर्नुहोस् अब हेर्नु है त दामी रमाइलो क्वेसन छ हेर्नुहोस् यसले क्वेसनले के दियो भन्दाखेरि हेड दियो एच भनेको दियो एच दियो एच के दियो भन्नु त मलाई एच भनेको 312.5 दियो होइन त्यस पछाडि क्यू दियो 5 m³/s क्यू दियो त्यस पछाडि के हो एन एन दियो एन भनेको कति दियो 85% दियो भनेको 0.85 दियो होइन त्यस पछाडि के दियो भिड्यास भिड्यास भनेको के हो सिबी अब हामीले निकाल्नु पर्ने हाम्रो स्टेप अनुसार जाम है स्टेप अनुसार जाम पेल्टनमै हाम्रो त फर्स्टमा के हो भिड्यास निकाल्ने हो सिबी रुटोबर 2 चार्ज गर्ने हो त्यो अनुसार गऱ्यौँ सिबी रुटोबर 2 चार्ज यो दिएको थिएन यसलाई हामीले एज्युम गऱ्यौँ अनि इन्टु 2 × 9.81 गऱ्यौँ एच भनेको त हामीलाई दिएको छ त्यो अनुसार राख्यौँ ल यो त निकाल्यौँ भिड्यास अब नेक्स्ट स्टेपमा के गर्ने हो भन्नु त ल नेक्स्ट स्टेपमा त हामीले मैले के भनेको थिएँ रनर डायमी यो अलि यो रनर डायमिटर छ नि रनर डायमिटर भनेको डी इज इक्वल टु यो फर्मुला लाउने भनेको थिएँ नि ल हेरौँ अब लाउँदै गर्दाखेरि के हुँदो रहेछ फाइ अनि 62 GH रुपुर ओभर रुटमा राख्दै गर्दाखेरि पाइएन भयो भने गर्ने हो तर एन दिएको छैन नि अहिलेको केसमा हेर्नुहोस् त हामीलाई एन दिएन हो यो केसमा यो एउटा सेकेन्ड केस हो है सेकेन्ड केस हो है त्यही भएर अब यदि एन दिएको छैन भने त्यसैले त पहिला अब स्मल डी निकाल्नु पऱ्यो क्या हामीलाई यदि एन दिएको छैन अरू केसमा अरूको योभन्दा अघिल्लो केसमा हेर्नुहुन्छ भने एन दिएको हुन्थ्यो हामीलाई त्यो भएर सिधै हामीले के गर्थ्यौँ यहाँनिर एन राखिदिइहाल्थ्यौँ यहाँ एन राखेर त क्यापिटल डी त आउँथ्यो तर अब अहिले एन नदिए पछाडि यसरी गर्न मिलेन क्या त्यसैले पहिला स्मल डी निकाल्नु पऱ्यो होइन यी स्मल डी अनि त्यस पछाडि क्यापिटल डी निकाल्नु पऱ्यो क्या हामीले चाहिँ यहाँनिर होइन त्यतिखेर चाहिँ हामीले त्यतिखेर के गर्थ्यौँ हामीले सिधै पहिला क्यापिटल डी निकालेर एन दिँदै गर्दा चाहिँ क्यापिटल डी निकाल्थ्यौँ त्यहाँबाट हामीले यो रेसियोको फर्मुला लाएर चाहिँ हामीले निकाल्थ्यौँ होइन अब त्यस पछाडि देखिएन कहाँ हो ल त्यतिखेर चाहिँ हामीले जस्तै त्यतिखेर चाहिँ हामीलाई एन दियो भने चाहिँ एन दिने गर्दाखेरि चाहिँ डी निकाल्थ्यौँ अनि डी निकालेर डी बाई डीको रेसियो गरेर स्मल डी निकाल्थ्यौँ तर अहिले त एन दिएको छैन भने हामीले अर्को ट्रिक लाउनु पऱ्यो के ट्रिक भन्दा क्युइक्वल्स टु ए इन्टु भिन्यास गर्नुपर्छ क्या यो नदिँदै गर्दाखेरि चाहिँ यो सिधै लाएर निकाल्न मिलेन है त यो एन नदिएको केसमा भनेको यो केस सेकेन्डमा होला कि केस सेकेन्डमा एन नदिँदै गर्दाखेरि चाहिँ यसरी डी निकाल्नुपर्छ त्यति फरकको यही यति नयाँ कुरा थियो क्या यति नयाँ कुरा अब हेर्नुहोस् यहाँ अब त्यो के गर्ने भन्दा क्यु इज इक्वल टु ए इन्टु भिड्यास भयो होइन अब क्यु भनेको त हाम्रो के छ भन्ने गर्दाखेरि 5 दियो हेर्नुहोस् क्वेसनले माथि दिएको छ 5 दिएको छ होइन त्यस पछाडि इन्टु पाई डी स्क्वायर बाई 4 × अब भिड्यास भनेको यो हाम्रो कति आयो 76.73 यहाँबाट निकालेको छ यो राख्यौँ होइन राखेर हामीले के गर्ने भन्दा स्मल डी त यहाँबाट निकाल्यौँ हो अब स्मल डी निकाल्यौँ भने अब डिबाई डीको रेसियो अघि मैले कति मान्ने थिएँ जति नि मान्दा अब 1/10 to 1/15 मान्दै गर्दाखेरि भयो अब यहाँनिर डिभाइडेड वाइले 1/50 माने मैले क्वेसनसँग मिलाउन गरेको भनेको चाहिँ जस्तै मैले पढ्दै गर्दाखेरि चाहिँ त्यहाँनिर यति 1/15 राखेर गरेको थिएँ होला अनि मैले नि क्यालकुलेसन गर्नु पर्दैन भने त्यसरी 1/15 राखेर गरेको थिएँ होला यसमा चाहिँ 1/10 1/15 जति राख्नु पाएँ है 1/10 to 1/15 है त ल अब त्यो अनुसार तपाईँले के गर्नु पऱ्यो यहाँ स्मल डी माथिबाट आयो त्यहाँबाट क्यापिटल डी निकाल्नु पऱ्यो क्या हो यति त फरक हो अरू त सबै सेम गाइज अरू त अघि हामीले जे गर्थ्यौँ त्यही अब नम्बर अफ जेड अघि हामीले स्मल डी निकालेर क्यापिटल डी निकालेर स्मल डी निकाल्थ्यौँ अहिले हामीले के गर्नु पऱ्यो यसरी निकाल्न मिलेन एन भएन त्यो भएर हामीले त्यसरी निकाल्नु पऱ्यो अनि नम्बर अफ जेड भनेको के हो अब त अरू सबै सेम नम्बर अफ जेड निकाल्ने त्यसै गरी त्यही फर्मुला लगाएर त्यस पछाडि नम्बर अफ बकेट निकाल्ने डिभाइडी गरेर त्यही अनुसार यहाँनिर हेर्न सक्नुहुन्छ त्यस पछाडि स्पेसिङ अफ द बकेट निकाल्ने यो अनुसार गरेर लगाइन्छ अब यति यति भए पछाडि कुनै पनि योभन्दा छुटेको कुनै पनि न्युमेरिकल छैन है पेल्टनको डिजाइनमा अब छुटेको न्युमेरिकल कुनै पनि छैन यति नै हो मैले सबै सकाएँ अब नेक्स्ट भिडियोमा हामी अर्को न्युमेरिकल पढ्नेवाला हुन्छौँ है त